भएन यो मुटुभित्र अड्केको माया अझै नि गएन एकचोटिको जीवन हो कहाँ छोड्ने त्यतिकै महानायकज्यूले केक खुवाएर उहाँको जन्मदिन आज विशेष मनाउनु भएको छ। What? खतरा थियो भन्न खोजे कहाँ हाँस्दिर उत्सवजी स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नु मैले पनि आफूलाई ट्रम गरिसकेको लाइक म पनि अब सर जस्तै हुन्छु होला लाइक नट यो महानायक थिङ मलाई चाहिँ स्टामिना छ भन्ने त मलाई प्रुभ गरिदिइसक्नु भयो। चिज मात्रै बाँकी रहेछ एउटा डिरेक्टर गर्ने र तपाईँको जुन छ त्यो बाँकी रह्यो अर्को बाबु गर्न बाँकी रह्यो दुईटा चाहना चाहिँ लागि दुईटा कुरा चाहिँ कहिले पुरा हो हिन्दीमा भन्छ नि जब देता आयो तो छप्पड फार्के देता आयो भने भइसकेपछि एकैचोटि चारवटा हुन्छ कि के थाहा। हेर्दै जानुहोस् के हुन्छ यो त सुरुवात हो। उहाँको प्रतिक्रिया पछि तपाईँको मनमा चाहिँ नि के हलचल भयो त्यो हेरेर त्यो पनि बताइदिनु होला। उत्सवलाई राजेश दाइको हेरेर त्यो हलचल भयो रे त्यो त हुन सक्छ। मनबाट भएन यो मुटुभित्र अड्केको माया अझै नि गएन न मन बुढो न यो शरीर बुढो दाइ के भएको यस्तो एकचोटिको जीवन हो कहाँ छोड्ने त्यतिकै मन बुढो भएन भन्ने शब्द देखेरै हो कि गएको जस्तो लाग्छ है होइन शब्दमा म बुढो भएँ भनेर गाउँलेवाला हुनुहुन्थेन दाइले। त्यही त प्रश्नभित्र सोधौँ तिमी चाहिँ उता जोबको फुलाउने म भने यता हेरेर मनलाई कसरी फुलाउने मन बुढो भएन Happy birthday to Susan रेशमाजीलाई महानायकज्यूले केक खुवाएर उहाँको जन्मदिन आज विशेष मनाउनु भएको छ। जन्मदिन उमेरको विषयमा हामीभन्दा धेरै कुराहरू राजेश हमालज्यूले रेशमाजीलाई सोधौँ न तपाईँ राजेश दाइ नाच्दै गर्दा तपाईँले राजेश हमाललाई कति वर्ष महसुस गरेर नाच्नुभयो तपाईँ होइन हजुर राज दाइमा त्यो जुन गीतले भन्छ राज दाइ बुढो हुँदै जानु भएको तपाईँले भन्नुहुन्छ लामो बुढो भएर भन्नुहुन्छ तपाईँले ओभरअल सुटिङ गर्दाखेरि राज दाइ चाहिँ कस्तो पाउनुभयो राज दाइ साँच्चै बुढो हुनु भएको रहेछ कि दाइ मैले आफै भने द्याट्स अ लाइ जब त्यो मन बुढो भइसक्यो भने चाहिँ मैले आफैले भनेर लाइक लिपसिङ गरिरहेको थिएँ नि त्यतिखेर मैले आफै सरलाई भनिरहेको हुन्थेँ कि सर द्याट्स अ लाइ सर हजुर एज देख्दैन हजुर बुढो भएको छैन भनेर भने गरिरहेको हुन्थेँ। यस अफ कोर्स पुरै झुटो र जसरी सरले आफ्नो स्टामिना त देखाउनु भयो नि त्यो डान्स गर्दाखेरि त्यो हेरेर चाहिँ हुन्छ नि वाट खतरा थियो भन्न खोजे कहाँ हाँस्दिर उत्सवजी स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नु उत्सव त्यो छिटै बुढो हुनुहुन्छ जस्तो छ अब चाहिँ। एनिवेज मलाई एकदमै रमाइलो लाग्यो खुसी लाग्यो उहाँसँग सहकारी गरेर काम गर्दा सानैदेखि नै देख्दै आएको अघि पनि मैले भने अहिले पनि त्यस्तै नै हुनुहुन्छ। सर थ्याङ्क यू सो मच थ्याङ्क यू देवेन्द्र सर त्यही हो खुसी लाग्यो। हजुर हजुर भन्नुहोस्। हजुर उहाँको प्रतिक्रिया पछि तपाईँको मनमा चाहिँ नि के हलचल भयो त्यो हेरेर त्यो पनि बताइदिनु होला। उत्सवलाई राजेश दाइको हेरेर त्यो हलचल भयो रे त्यो त हुन सक्छ। यस्तो
मलाई सरले त्यो जुन डम्बल उठाइराख्नु भएको थियो नि होइन त्यो देखेर मैले चाहिँ किन सक्दिनँ जस्तो फिल भइरहेको थियो त्यो मेरो त्यो जुन वेटै थिएन क्या त्यसमा चाहिँ गरिरहेको थिएँ सरले त्यो पुरा एनर्जी दिएर गइरहेको देखेर चाहिँ मलाई खतरा लागिरहेको थियो मलाई काश मैले पनि सको जस्तै एनर्जी भएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो प्लस देवेन्द्र सरले पनि त्यहाँनिर डेमो दिनुभएको थियो अनि कम्पेरिटिभली चाहिँ देवेन्द्र सरले चाहिँ 1 2 3 4 हुनुभयो सरले चाहिँ 100 भन्दा बेसी गर्छ होला बसिरहेको छ अहिले टु बी अनेस्ट हजुरलाई त्यहाँ बसेर सरलाई हेर्दा कस्तो रेस्पेक्ट आउँछ त्योभन्दा 2 गुणा बढी आयो मलाई किनभने मैले सानैदेखि मेरो मुभी एक्टिङमा एकदम किरा सरी होइन म चाहिँ सरको त्यो मुभी हेर्दाखेरि पनि सोचेको थिइनँ क्या यसरी म्युजिक भिडियो सरसँग गर्न पाउँछु भनेर सो त्यहाँदेखिको जुन कौतुकता त्यो राजेश सर कस्तो देखिनुहुन्छ होला रियलमा उहाँसँग डान्स गर्दा कस्तो हुन्छ होला उहाँसँग मुभी गर्दा कस्तो हुन्छ होला भनेर जुन एउटा सपना बुन्दै आएको थिएँ एउटा म्युजिक भिडियोले पुरा गरिदियो मेरो चाहिँ अलिकति भए पनि मुभी खेल्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ तर ठिकै छ हुन्छ होला दाइको डान्स चाहिँ दाइलाई पनि आफै पनि डान्स अब त्यो कोरियोग्राफरले भन्दा पनि दाइको आफ्नै बारेको डान्स हुन्छ दाइ आफै स्टाइल दाइको होइन तपाईँले दाइसँग नाचिरहँदाखेरि चाहिँ राज दाइको डान्स त्यो जुन हल्लाइ दाइको छ डान्सको कुन हल्लाइ कस्तो पाउनुभयो दाइको डान्समा कति चेन्ज आएछ अमेजिङ अमेजिङ त्यसमा त कुनै डाउटै छैन हजुरले पनि हेर्नुभयो स्क्रिनमा होइन उहाँको मुभ एकदमै राम्रो छ उहाँलाई कोरियोग्राफ पनि चाहिँदैन टु बी अनेस्ट त्यही हो देवेन्द्रजीले चाहिँ एउटा प्रश्न के गर्नुभएको थियो भने त्यो हामी नाचेको चौरमा 2-4वटा खाल्टो थियो कि अनि दाइ तपाईँको पहिला पनि यहाँ सुटिङ थियो भनेर सोध्नुभयो त्यो पुरै खाल्टो थियो क्या लिटरली अनि मैले पहिला पनि सुटिङ गरेँ हो भनेर भन्छ सर हजुर सर जस्तो डिसिप्लिन हरेक कुरामा खानादेखि लिएर उहाँको आफ्नो जुन टाइम स्केड्युल छ त्यो देखेर चाहिँ हुन्छ नि मैले पनि आफूलाई ट्रम गरिसकेको लाइक म पनि अब सर जस्तै हुन्छु होला लाइक नट यो महानाइट थिङ मलाई चाहिँ सरको जुन स्केड्युल छ नि त्यसलाई फलो गर्नु छ सरको डाइट जुन छ सरको हिजो मैले देखेँ सरले टाइममा एकदम टाइममा खानु हुँदो रहेछ सरको जुन त्यो स्टामिना भने मैले अघि होइन मैले अहिले भर्खरै हजुरले भनेपछि मात्रै दिमागमा आयो त्यो नोटहरू चाहिँ 1-2टा नोटहरू लागिहाल्छ 6 बिट हो होइन यसको पनि 6 बिट हो ऊ पनि 6 बिट हो त्यो भइसकेपछि चाहिँ 7वटा सुरहरू 7वटा सुरमा चाहिँ 1-2टा नोटहरू चाहिँ अप एन्ड डाउन तलमाथि हुनु स्वाभाविक हो होइन अब गोजीमै दाम छैनसँग केही हदसम्म प्रभावित भएको भने चाहिँ सुपरहिट गीत हो त्यहाँ त्योबाट प्रभावित हुन पनि सक्छु म र त्यसमा केही कसैलाई त्यस्तो केही पर्न गयो भने चाहिँ म चाहन्छु लकडाउनपछि केही म्युजिक भिडियोहरू खेल्नुभयो कतिपय म्युजिक भिडियोहरूमा एकदमै दाइको तारिफ पनि भयो कतिपयमा ट्रोलहरू पनि भयो राज दाइ महानायकले यस्तो भिडियो नखेलिदिएको भयो ट्रोलहरू पनि आयो दाइलाई त्यस्तो महसुस हुन्छ कहिलेकाहीँ भिडियोमा कमेन्टहरू आउँदाखेरि चाहिँ यो भिडियो चाहिँ मैले नगरे भए हुन्थ्यो नगरे भए त हुँदैन किनकि हरेक काम चाहिँ नि अनुभव नै हो आफूले जानी नै गरेको आफूले नै निर्णय लिएर गरेको त्यस कारण नगरेको भए त हुँदैन तर आफूले गर्ने कामहरू अब कुनै असाध्य रुचाइन्छ कुनै अलिकति कम रुचाइन्छ त्यो त भइहाल्छ नि त्यो त कला यात्रामा यतिका वर्ष गर्दै हेरेको छु कुनै कुराहरू साथै उत्कृष्टका साथ स्वीकार्य हुन्छ कुनै कुरामा चाहिँ केही गुनासोहरू हुन्छ रिग्रेट चाहिँ हुँदैन अनि आफूले गर्ने कार्यहरूमा त गल्तीहरू या आफूले सोचे जस्तो नहुने त भइहाल्छ नि होइन पर्फेक्ट त कहाँ हुन्छ आफूले एउटा सोचिन्छ यो होला भनेर त्यही किसिमको परिणाम हुँदैन त्यसले गर्दाखेरि आफूलाई पनि दुःख लाग्छ अनि त्यसबाट पाठ सिक्ने हो अनि अगाडि गएर चाहिँ त्यस्तो किसिमको निर्णय नलिने प्रयास गर्ने हो त्यही नै हो नि फिल्ममा
अनि दीपक शर्मा जस्तो एउटा कन्फिडेन्ट ममा एकदमै आत्मविश्वास गर्ने सङ्गीतकार चाहियो मलाई। त्यस्तो सङ्गीतकार आइदिनु भयो भने चाहिँ म गाइदिन्छु। होइन दिपकजीले त गाउँछु भनेर जानु पनि पर्दैन रहेछ। रिहर्सल गर्न जान्छु भनेपछि चाहिँ मेरो रेकर्डिङ हुँदैन। राजेश दाइलाई एउटा मेरो प्रश्न छ। जस्तो अघि अफियरमा अघि कुराकानी गर्दाखेरि भन्दै हुनुहुन्थ्यो म स्कुल लेभलमा पनि हाम्रो म्युजिक थियो अलिअलि गुनगुनाउँथेँ भन्नुभयो। सो अहिले आएर तपाईँले चाहिँ गीत गाउनुभयो, गीतमा गाउने त्यस्तो चाहना तपाईँको भएन कि यही घुम्तीमा आएर चाहिँ तपाईँलाई भनौँ न गीतको प्रस्ताव आउनु र सँगसँगै जस्तो नेपाली गीत त भइ नै हाल्यो, त्यसभन्दा पनि हिस्ट्रीलाई हेर्ने हो भने बलिउडमा चाहिँ भनौँ न सलमान खानदेखि लिएर होइन तपाईँको आयुष्मान खुरानासम्म, त्यसपछि हलिउडमा हेर्ने हो भनेपछि विल स्मिथदेखि लिएर चिरसम्म उहाँले चाहिँ भनौँ अभिनय गरिसके पनि सिङ्गिङ क्षेत्रमा चाहिँ आफूले अब्बल ठहराइसकेका छन्। दाइको यो यात्रा कहाँसम्म पुग्ला, हामीले कहाँसम्म देख्न पाउँछौँ होला? होइन, मैले चलचित्र गर्दाखेरि पनि अब यस्तो एकदमै स्वर तानेर नगाए पनि, जस्तो हामी 3 भाइमा र अर्को के पाले दाईमा पनि र भगवान् हामी सबैकोमा पनि गीतमा चाहिँ आफ्नो आवाज चाहिँ दिएको छु। तर आफ्नो आवाज एकदमै सुरिलो मिलाएर आवाज होइन कि एक किसिमको कविता वाचन जस्तो या संवाद जस्तो टाइपले गायिकासँग मिलेर त्यस्तो चाहिँ मैले गरेको छु, गर्दै नगरेको होइन। तर त्यही हो, म अब 6 क्लाससम्म चाहिँ एकदमै मलाई अलिअलि सम्झना छ, मान्छेहरूले यो राम्रै गाउँछ भने जस्तो लाग्थ्यो स्कुलमा या घरमा। तर 7, 8, 9, 10 क्लास पुगिसकेपछि कहाँ आएको आयो। त्यसपछि मलाई त्यति आत्मविश्वास पनि भएन म गाउन सक्छु भन्ने। तर मनै हो, मनभित्र त्यो चाहना त किन हुँदैन अरे, गाउनुमा पाए हुन्थ्यो, गाउन सक्छु कि म पनि भन्ने। अब गीत सङ्गीत हामी सबैलाई मनपर्छ नि होइन। हामी गीत गाउन जाने पनि नजाने पनि, त्यो आत्मविश्वास भए पनि नभए पनि कुनै न कुनै समयमा कुनै न कुनै ठाउँमा कुनै न कसैलाई त हामी गीत गाइहालेका हुन्छौँ नि। स्वरै नभए पनि एकान्तमा बसेर आफै पनि त गीत गाइरहेको हुन्छ नि। त्यही कारण गीत गाउने इच्छा त भइहाल्छ। जो देवेन्द्र पाण्डेजीसँग र दीपक शर्माजीसँग खुसी लाग्यो। दाइको जिन्दगीमा धेरै चिजहरू पुरा भए, अब गीत गाउने चाहना पनि पुरा हुँदै अब 2टा चिज मात्रै बाँकी रह्यो। एउटा डिरेक्टर बन्ने चाह र तपाईँको जुन इच्छा छ त्यो बाँकी रह्यो, अर्को बाबु बन्न बाँकी रह्यो। 2टा चाहना चाहिँ दाइकी 2टा कुरा चाहिँ कहिले पुरा होला? समय छ, मन बुढो भएकै छैन होइन। हतार के को लागि? फेरि भनिन्छ नि, हिन्दीमा भन्छ नि, जब देता आयो तो छप्पड फार के देता आयो भने भइसकेपछि एकैचोटि 4वटा हुन्छ कि के थाहा। अरू केही स्ट्यामिना छ भन्ने त मलाई प्रुभ गरिदिइसक्नु भयो। अरू केही प्रश्नहरू छ यहाँको? जस्तो तपाईँ अभिनयबाट गायन अब निर्देशन गर्छु भन्नुभएको छ, अब यो गर्न पायो भने मन चाहिँ के भएका छ? मलाई त कला लाइनमै चाहिँ के गरिरहँ भन्ने नै लाग्छ। यो गर्न पाए त्यो गर्न पायो भन्दा पनि गरिरहँ, कला लाइनमा केही न केही गरिरहँ। गीत लेख्न चाहिँ नसक्ने होइन त्यो पनि। सङ्गीत भर्न अलिक सजिलो जस्तो लाग्छ नि त गीत लेख्न। सङ्गीत भर्नभन्दा त सजिलो, मेरो लागि त सजिलो भइहाल्छ नि। सङ्गीत भर्न त म कहाँ सक्छु, के थाहा के थाहा। किन मान्नुभयो भने गीतको शब्द अलिकति पृथक छँदैछ होइन। सुरुमा मलाई शब्दसँग चाहिँ नि उ थिएन, गुनासो थिएन। तर म आफैले गाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ नि एउटा कौतुकता चाहिँ नि थियो। त्यसमा चाहिँ नि एउटा प्रश्न चिन्ह नै थियो। त्यसैले मैले बार सोधिरहेँ। देवेन्द्र पाण्डेजीलाई पहिला सोधिरहेँ। अब देवेन्द्र पाण्डेजी एकदमै साङ्गीतिक क्षेत्रकै नभएको कारणले दीपक शर्माजीसँग चाहिँ नि भेट्छु म। उहाँसँग चाहिँ नि उहाँको कतिको आत्मविश्वास छ मप्रति, मेरो आत्मविश्वास भन्दा पनि उहाँको मप्रति कतिको छ भन्ने एकचोटि हेर्छु जान्छु भनेर हामीहरू 2-4वटा सेटिङ गऱ्यौँ। अनि त्यसपछि उहाँहरूले मेरो हौसला बढाइदिनु भयो। अनि हौसला बढाइदिइसकेपछि सङ्गीतकारले हौसला बढाइदिने, म्युजिक भिडियो डाइरेक्टरले हौसला बढाइदिने। त्यसपछि त मलाई लाग्यो कि म त एकदम भयङ्करै गायक रहेछु जस्तो लाग्यो।
राजेश हमाल जस्तो कन्ट्रोभर्सीमा होस् अथवा अलिक भाइरल मान्छेहरूसँग पनि नाच्नको लागि रेडी हुनुहुन्छ होइन, पछाडिको लागि सोच्नु हुन्छ या हुँदैन होइन, भोलि के होला दर्शकले भन्ने, अब म स्वर भ्याउँछु कि भ्याउँदिनँ भनेर रेडी चाहिँ हुनुहुन्छ, नयाँ प्रयोग गर्नको लागि चाहिँ अलिक तपाईँ अगाडि सर्ने हो। नयाँ प्रयोग गर्नुपर्दा त म हिचकिचाउँदैन, किनकि लाइफमा तपाईँले अलिअलि रिस्क उठाउनु भएन भने के लाइफ हो होइन। आफूले गर्न सक्ने चिज त गर्न सकिहालिन्छ नि, त्यसमा त आफूलाई पूर्ण आत्मविश्वास हुन्छ। जुन अलिकति आफूलाई कता कता आत्मविश्वास नभएको अलिकति चुनौती लाग्ने कुराहरू गर्दाखेरि पो मान्छेले चाहिँ अझ त्यसमा मेहनत गरौँ, अझ त्यसलाई चाहिँ नि गरेर देखाउँ भन्ने किसिमको चाहिँ नि ऊ हुन्छ, सोचाइ हुन्छ। त्यस कारण हो यसपछि अबका अफरहरू स्वीकार हुन्छ कि यही टिम बाहेक अरू टिमबाट आउन सक्छ? हेर्दै जानुहोस् के हुन्छ, यो त सुरुवात हो। हजुरलाई मैले देखेको लगभग 30 वर्ष भइसक्यो होइन। हजुरको मन चाहिँ बुढो कहिले हुने हो त्यो चाहिँ अलिकति के भन्नु, हजुर त महानायक, हजुरको मन चाहिँ कहिले बुढो हुन्छ भने? मैले हिजो यो पोस्टर राख्दाखेरि मेरो सोसल नेटवर्कमा पोस्टर राख्दाखेरि धेरैजनाले मलाई मेसेज गरेर के भन्नुभयो भने प्रायः जसो जो व्यक्तिहरू भनौँ न ओभर 40, 45, 50 वर्षका हुनुहुन्थ्यो, इभन महिलाहरूले पनि, उहाँहरूले पनि के भन्नुभयो भने तपाईँले ठिक भन्नुभयो दाइ, मन त कहाँ बुढो हुँदो रहेछ, मन त बुढो हुँदै हुँदैन भनेर भन्नुभयो कि। त्यस कारण प्रायः सबैजनाको त्यही नै हो, मेरो मात्रै होइन। उमेर आफ्नो एउटा रफ्तारमा जान्छ, मन त आखिर मनै हो होइन, अनि मन चाहिँ पुऱ्याउँदैन। 21 त्यही किसिमको स्ट्रेस लिँदैन, त्यही किसिमको खानपिन अप्नाउँछ, त्यही किसिमको अनुशासनमा रहन्छ। अलिअलि शरीरलाई हाम्रो शरीरलाई चाहिँ शारीरिक व्यायाम पनि चाहिन्छ, अलिकति शारीरिक हिसाबमा चाहिँ हामीले दुःख पनि दिनुपर्छ। यदि हामीले पुर्खाहरूको हेऱ्यौँ भने त हाम्रो जीवनशैली भनेको त बिहान उठेबाट केही न केही शारीरिक कुराहरू गर्ने हो। तर अहिलेको आधुनिक जीवनमा त के भइरहेछ, हामी कुर्सीमा बसेर पनि आफ्नो जीवन चाहिँ यापन गर्न सक्छौँ। गाडीमा बसेर हामी जान्छौँ, कुर्सीमा बस्छौँ र आफ्नो जीवन यापन गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो शारीरिक व्यायाम पनि हुँदैन। अब त्यो सबै गऱ्यो भने चाहिँ मान्छे कमसेकम आफ्नो उमेर जस्तो चाहिँ देखिन सक्छ, त्यही नै हो। हेलो, सुन्दै हुनुहुन्छ मेरो आवाज? तपाईँको इन्ट्रो टिम उमेरसँग गाउँदा कस्तो लाग्यो? मलाई एकदम धेरै खुसी लागिरहेको छ। अघि सुरुमा पनि भने म त छक्क परिरहेको थियो कस्तो गाउनुहुन्छ होला। मैले आफूले गाउनुभन्दा पहिला सुनौँ न दादाले चाहिँ कस्तो गाउनु भने स्टुडियोमा दादाले गाएको सुनेको थिएँ क्या। अब कहिले सुनेको कहिले अब थाहा थिएन नि त गाउनुभएको, अनि जब म आफैले गाउनु पाउँदा झन् एकदम धेरै खुसी लागिरहेको छ। अब कसरी बयान गर्नु यो खुसीलाई। हजुर